पाल्पाका दुई नगरपालिका मध्ये कान्छो नगरपालिकाको रूपमा रहेको रामपुरमा पनि उम्मेदवारहरू समुन्नत र समृद्ध नगर, सबल र समुन्नत नगर, भ्रष्टाचार मुक्त नगरको प्रतिबद्धताका साथ चुनावी मैदानमा रहेका छन्। 29,067 मतदाता रहेको रामपुरमा नगर प्रमुखका लागि स्वतन्त्र सहित 6 जना प्रतिस्पर्धामा छन्। मुख्य प्रतिस्पर्धीको रूपमा रहेको नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारहरू स्मार्ट रामपुर र डिजिटल रामपुरको अवधारणा सहित प्रतिस्पर्धामा छन्। अधिवक्ता समेत रहेका एमालेका प्रमुख पदका उम्मेदवार शिव अर्याल डिजिटल रामपुरको अवधारणा सहित जनतामाझ प्रस्तुत भएका छन्। रामपुर नगरपालिकाभित्र भएका हरेक सरकारी विद्यालयहरूमा निःशुल्क स्वास्थ्य शिक्षाको पनि घोषणा गरेको छु र यसै गरी रामपुरलाई इन्टरनेटको एउटा 1 नम्बरदेखि 10 नम्बर वडाका सम्पूर्ण वडाहरूमा इन्टरनेट फ्री गर्ने र एउटा डिजिटलाइज रामपुर बनाउने कुराको सुरुवात त्यहाँबाट गर्नेछु। पुनः दोस्रो कार्यकालका लागि नेपाली कङ्ग्रेसबाट नगर प्रमुखको प्रतिस्पर्धामा रहेका रमण बहादुर थापाले बाँकी रहेका योजनालाई पुरा गर्दै नमुना रामपुर निर्माणका लागि उम्मेदवारी दिएको बताएका छन्। स्मार्ट नगर निर्माणका लागि आवश्यक पूर्वाधार तयार गर्ने अवधारणा सहित प्रस्तुत भएको उनको दावी छ। रामपुर नगरपालिका एउटा चाहिँ स्मार्ट सिटीको रूपमा नेपालकै नमुना चाहिँ सिटीको रूपमा चाहिँ बनाउन चाहिँ हामी हाम्रा चाहिँ मतलब पहलहरू रहन्छ, त्यो अनुसारको हाम्रो चाहिँ प्लानहरू अगाडि बढेको छ। रामपुरसँगै तानसेन नगरपालिकामा पनि स्मार्ट नगरको अवधारणा सहित नेकपा एमालेबाट धर्मेन्द्र घिमिरे र गठबन्धनबाट कङ्ग्रेसका सन्तोष लाल श्रेष्ठ प्रतिस्पर्धामा उत्रिएका छन्। जिल्लाका स्थानीय तहमा संयुक्त गठबन्धन नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, मङ्गोल अर्गनाइजेसन सहितका दल र केही स्वतन्त्रबाट चुनावी प्रतिस्पर्धामा छन्। इमान सिंह राणा, पाल्पा।